यो सिन्जुकु स्टेसनको दृश्य हो यो सिन्जुकु स्टेसनको भित्र पनि अलि पर हेर्नुभयो भनेदेखि चेकिङ एकदमै धेरै पुलिसहरू जताततै देखेको छु मैले किन हो थाहा छैन आज भित्र चारवटा जति ग्रुप देखेँ मैले भित्र पनि अनि यो बाहिर निक्लेपछि पनि पुलिसहरूको चेकिङ चाहिँ दुईवटा ग्रुप देखेको थिएँ भर्खरै एउटा ग्रुप यो साइडमा थियो अलि पर पर पिछाडि छ अनि एउटा ग्रुप यता गएको छ त्यहाँ बसिराखेको छन् दुईजना थाहा छैन किन हो आज सिन्जुकु स्टेसनमा धेरै पुलिसहरू बसिराखेको देख्दैछु यहाँ दुईजना यतापट्टि साइडमा छ अनि एउटा ग्रुप चाहिँ उता पर गएको छ अनि स्टेसनको भित्री भागमा पनि ट्रेन स्टेसनको भित्री भागमा पनि चारवटा ग्रुप देखेँ मैले त्यो ट्रेनबाट ओर्लाने उर्लाने प्राय सबै खाइदानको तल्लोपट्टि साइडमा चाहिँ रोगेर बसिरहेको जस्तो कोही कहीँ गएर आउँदैछ त्यसलाई पक्राउनुपर्छ भनेको अनि शङ्कास्पद लागेको उनीहरूलाई त्यस्तो लागेको व्यक्तिलाई चाहिँ च्याप्प समातेर सोधिहालेको भित्र दुईजना समातिराखेको थियो अनि दुईजना बाहिर छ अर्को एउटा ग्रुप चाहिँ उता छ भनेपछि टोटल छवटा ग्रुपमा बाँडिएर बाह्रदेखि पन्ध्रजना रह्यो बसेको मैले सम्भवतः सिन्जुकु स्टेसनमा यस्तरी सानो सानो ग्रुप बनाएर यस्तो धेरै चेकिङ वा चेक जाँच गरिराखेको चाहिँ पहिलोपटक देखेको थाहा छैन केही इन्सिडेन्ट भएर हो वा हुनसक्ने आशंकाले हो सिन्जुकुमा चाहिँ सिन्जुकु स्टेसनमा सुरक्षा व्यवस्था कडा बनाएर चेकिङ गरेको बारेको यो 2022 सेप्टेम्बर 7 साँझ पख करिब 4:30 बजेको यो भिडियो रफली फेकेर राख्दैछु सामान्य जानकारीको लागि थ्याङ्क यू